आज साथी हो अलार्मले धोका दियो अलार्मले धोका दियो हामीलाई नभए आज 8 पोइन्ट उबै 10 पोइन्टको मार्दै थियो हिजो ठ्याक्कै रात आज खोर्सेर त्यो मोबाइलमा छ त्यो खोर्सेको देखाउँ त ठ्याक्कै फ्रेस खोर्सेको हिजो चाहिँ खासै त्यहाँ उयो मात्रै गरेर त आज चाहिँ पुरै सिङ खेलेर गएछ तर लेट भयो नि त मजा ठ्याक्कै हेर्नुहोस् हिजो चाहिँ खोर्सेको मात्रै थियो आज यहाँ खोर्सेको मात्रै थियो हिजो यो खोर्सेको मात्रै थियो होइन तर त्यहाँबाट आज चाहिँ भनेपछि यस्तो हानेछ क्या त्यहाँ हानेछ नि त यत्रो हानेर गएछ होइन यत्रो हाने चाहिँ ठुलो छ त्यो अल्गो छ अनि ओहो म सानो गलेछु नि त तपाईँ त बिन्जनु भएको रहेछ उठाउनु पर्छ नि त अल्छी गरेर गलेर भनेर म गल्नु त साह्रो गलेछु होइन तर हिजो त अब त्यहाँ साथी हो हाम्रो त्यो हिजो बकले गर्दाखेरि साह्रै गलायो हामीलाई साह्रो गलायो मासु बोक्दा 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 अब भनेपछि हामी अलिकति प्रोसिजरको लागि जाँदैछु आम्माम थाकित भयो केही गर्नु सकेको छैन साथी हो यो राम्ररी मिलाएर राख्नुपर्ने तर हेर्नु न गर्नु सकिरहेको छैन सबै थाकिरहेछ सबै गलिरहेछ त्यो भएर अब यो लिएर हामी जान्छौँ अनि गएपछि फेरि 2 दिन हामी बस्नुपर्ने छ यो सबै लन्ड्री सन्ड्री कपडाहरू अब त गएर लन्ड्री लाएर आउने हो नि त कपडा लन्ड्री लाउने गनाएको छ नि त सबै सबै लन्ड्री लाउनु पर्ने त्यो हिजोको कपडा त हाम्रो खासै भने एउटा जोक्स एउटा थियो उखानै थियो एउटा पहिला बोका र भोटे चाहिँ को चाहिँ बढी गनाउने को चाहिँ बाजे खेलेको छ अरे भरे त्यो बोका चाहिँ भागेको छ तर चाहिँ हाम्रो त्यो लुगा लगाएर बस्यो भने चाहिँ बोका चाहिँ भाग्छ हाम्रो लुगादेखि बोकालाई गनाउनु जित्छ त्यो पोको पालो सबभन्दा सिकारी मध्ये कफडी चाहिँ हाम्रो सुप कफडी हुनुहुन्छ धेरै साथी हो एकदम यता चाहिँ हाँस्ने मात्रै हो हाँस्ने मात्रै त्यसलाई चाहिँ फाल्टै राखेको छ त्यसलाई चाहिँ खोलिसक्दाखेरि राति हामीले झुन्डाएर राखेको छौँ यो अलिक युट्युबले त्यो ब्लड अलिक सेन्सर लाग कारणले गर्दाखेरि धेरै अलिकति परबाट देखाउनु पर्ने छ यताबाट त्यही भएर त्यहाँ पर हामीले झुन्डाएको छौँ यहाँ यसो झुन्डाएर राखेको छौँ केही भएन रहेछ राति के भएन भ्याउसा स्याउसाले आएर स्यालहरूले खाना रहेछ आइडी त धेरै अल्गो छ नि हौ तपाईँ कति अल्गो हुनुहुन्छ जग्गा हौ 5 होला 5 यो कति छ होला तल खुट्टादेखि नाभे भने त झन्डै तपाईँभन्दा त डबल छ रहेछ त आम्मा यस्तो छ अब यसको यसकै जोडी हो जस्तो लाग्यो त्यो हान्ने चाहिँ पोस्ट म्याडम खै जोडी जस्तो पनि लागेको होला नि तर उम्केको माछा जहिले ठुलो हुन्छ है जग्गा तर त्यो हाने गरेर ठुलै छ के अलगो हानेछ नि त यहाँदेखि उभा तर होइन त्यस्तो कहिले नहुने त यहाँदेखि उभा हानेछ क्या हो नि यहाँदेखि उभो यहाँसम्म हानेछ ओहो तर त्यो तपाईँको 2 दिन छ नि त 2 दिन अब 2 दिन छ नि त होइन नि आज 31 होइन नि होइन नि 31 ए भोलि अन्तिम हो र भोलि अन्तिम त्यही त आज चाहिँ लास्टै हाल्ने भनेको भोलि त मार्दा पनि फेरि चिया त भेट्दैन नि त डल्लै लगिन्छ नि डल्लै लगिन्छ नि कसरी निकाल्ने पनि यसलाई चाहिँ झ्याउ पर्छ त यो लाँदै हो उल्टा पारेर फेरि यसको त माउन्ट बढ्नु पर्छ कहाँसम्म निकाल्नु